फाइनली गाइज होइन हामी चाहिँ रुममा पुगिसक्यौँ होइन हामीले चाहिँ खाजासाजा खाएर सबै भइसक्यौँ होइन त्यहाँ चाहिँ ग्रुप फोटो खिच्नको निम्ति चाहिँ हाम्रो आन्टीहरू चाहिँ रेडी भएर बस्नु भइरहेको छ हामी चाहिँ टक्क लाएर हिँडेको गाइज होइन तलै पुगेर हेरेर राम भन्ने कुराले हो तर मलाई चाहिँ के फिल भइरहेको छु भने तपाईँहरू हाँस्नु भएको ठ्याक्कै आइपुग्छ कि दाइदिदी ठ्याक्कै हाँस्नु भएको भोलि चाहिँ हामी पोखरा घुम्न जाँदैछौँ होइन त्यही भएर पोखरा घुम्न जाँदै भएको कारणले गर्दा तपाईँहरूलाई पनि देखाइदिइहालौँ न भन्ने कुराले चाहिँ म फेरि पनि नयाँ भ्लग लिएर आएको छु होइन गाइस अनि मेरो चाहिँ लुगाहरू यहाँ छ टक्क लाएर अब मेरो मेनली भनेको लुगाहरू यहाँ रेडी हुँदैछ टोटल्ली रेडी त भएको छैन होइन लुगा हालिसकेपछि अनि म टक्क लाएर सुत्छु अनि म तपाईँहरूलाई भोलि बिहान भेट्छु नि त है गाइस गुड मर्निङ एन्ड नमस्ते एभ्री वान होप यु आर फाइन आज म पनि ठिकै नै छु अनि दिस इज द नेक्स्ट डे होइन अनि मैले तपाईँहरूलाई हिजो देखाइदिइहालेँ होइन म कस्तो अब लुगाहरू सबै प्याक गरेर हामी चाहिँ निस्किसक्यौँ होइन अब अलमोस्ट हामी निस्किसक्यौँ फाइनली है म चाहिँ गाडीमा चढिसकेको छु अनि हाम्रो फ्यामिली चाहिँ सबै रेडी हुनुभएको छ होइन त्यही भएर हामी चाहिँ वेट गरेर आएको छौँ होइन अनि टक्कला गीत पनि बजिरहेको छ अनि वेट पनि भइरहेको छ है अनि अनि के छ भाइ ठिक छ रमाइलो लागिरहेको छ भाइ पनि रमाइलो लागिरहेको छ होइन यो लाएर पनि यो नाचेर हिँडिरहेको छ पुरा ल गाइस फाइनली हामी चाहिँ पोखरा पुगिसक्यौँ होइन म चाहिँ एक निन्द्रा सुतेर उठि पनि सकेँ होइन एक निन्द्रा भन्नाले नि बाटोमा सुत्दै आएको त्यही भएर बाटोको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउनु पाएन अनि हामी चाहिँ पोखरा पुगिसकेका छौँ होइन अनि पोखरा पुगिसकेको कारणले गर्दा अब चाहिँ हाम्रो अङ्कलहरू चाहिँ अगाडि नै आउनुहुन्छ अनि उहाँहरूलाई पर्खेर के अरे उहाँहरू अगाडि भएको कारणले गर्दा अनि एकछिन रोकेर अनि कल गरेर उहाँहरूलाई अनि भेट्न जान लाग्यो अब उतै जान लाग्यो अनि उहाँसँगै भेटेपछि तपाईँहरूलाई म भेट्छु नि है गाइस ल गाइज होइन चितवनदेखिको के अरे पोखरासम्मको यात्रा चाहिँ यस्तै नै भयो भनौँ अनि ज्यान अलिअलि दुखाइ छ अनि अलिअलि पीडा पनि थियो जाडो पनि थियो त्यही भएर अनि सीमालाई जाडो भएको छ अरे भने सुन्ने थियो हो सीमा जाडो भएको छैन भने ए यो म युट्युबमा हालिदिन्छु नि त हुन्छ अनि त्यस्तै नै भयो भनौँ गाइस सञ्जीव केही बोल्ने सञ्जीव त अगाडि चाहिँ केटाहरू चाहिँ त्यहाँ बसेको त्यो लुकियो सञ्जीव यहाँ जाम भएर होइन अनि के अरे त्यो होटेल हेर्नु लाग्नु भयो होला अङ्कलहरू चाहिँ अगाडि नै आउनु भएको थियो त्यही भएर अनि मेबी होटेल हेर्नको निम्ति चाहिँ उहाँहरू रोक्नु भएको जस्तो लाग्यो मलाई होइन अनि त्यस्तै भनौँ गाइस अनि अमर चाहिँ त्यहाँ मजाले सुटिरहेको छ ब्याकग्राउन्डमा देखिरहेको होला तै पनि होइन अमरको चाहिँ टाउदेखि चाहिँ झ्याउ लाएर अनि हाम्रो सुदीप सर चाहिँ एक्लोपन हुनुभएको छ कहिलेदेखि एक्लोपन हुनुभएको तपाईँ कुछ चामलिङ भाइको जिन्दगी आफ्नै छ होइन आफ्नै तरिकाले भन्छ टक्क लाएर आमा छोरी यता छ फेरि होइन जेनेसिस ठिक छौ कस्तो भयो यात्रा राम्रो भयो राम्रो कि राम्रो सुन नि तिमीलाई मैले सोध्नु एउटा कुरा सोध्नु थियो कि के अरे कालो जन्डिस लागेको मान्छे कसरी मर्छ अरे अलि राम्रोसँग देखाउ न अनि रातो जन्डिस लागेको मान्छे हो त्यसरी मर्छ हो अनि तिमीलाई अस्ति के लाग्यो रे तिमीलाई रातो जन्डिस लाग्यो फाइनली गाइज हामी चाहिँ होइन रुम कि पनि पाइसक्यौँ अनि हामीले चाहिँ टक्क लाएर अब रुम इन्टर पनि गर्न लागेको गाइज होइन रुम चाहिँ यस्तो छ है गाइज ल अति नै असल छ गाइज होइन रुमहरू चाहिँ अनि हामी रुममा चाहिँ सङ्गम म अनि अमर अनि सुदीप भएको अनि अमर चाहिँ उता छ अनि सङ्गम चाहिँ उता छ सङ्गम केही भन्दैन त केही भन्छस् अमर केही भन्ने होटेल राम्रो रहेछ यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो ल हेरौँ अब के हुन्छ अब यो भ्याएर फेरि हामी घुम्न जानेछौँ त्यसको लागि वेटिङमा रहनुहोस् अनि त्यसपछि यो युट्युब च्यानललाई पनि अभिषेक विशेष गरी वाइटी विशेष भ्लगलाई पनि एकदमै सपोर्ट अनि माया देखाइदिनु हुन अनुरोध गर्दछु त्यसपछि यसो कोही हुन्छ सबलाई सेयर गरौँ त्यो अब अरू कुराहरू बाँकी भिडियोमा इन्जोय गर्दै गर्नु होला ल ओके अमरले भन्नुपर्ने भन्ने कुरा भनिसक्यो सुधीर सर के भन्ने मैले 2 शब्द भन्ने होला ल ओके 2 शब्द
ओके स्योर हँ 2 शब्द रे जम्मा 2 शब्द 2 शब्द अनि 2 शब्दपछि सिध्यो सिद्धे 2 शब्द भने ल ओके ल ठिक छ मलाई अरू भन्दा नि के खुसी लाग्यो भने यो हाम्रो के अरे रुम चाहिँ दामी परेको क्या अब रुमको अब फेसिलिटी पनि दामी छ होइन अब फेसिलिटीहरू सबै युज त गरेको छैन होइन तरै पनि अब रुमको अब डेकोरेसनहरू अनि रुमको अब बेडहरू अनि सबै कुरा चाहिँ ठिक छ होइन अनि यहाँ पनि हेर्नु न नेपालको माउन्टेन चाहिँ यहाँ छ क्या यस्तो दामी भइरहेछ कि क्यामेरामा अलिक देखेको छैन होइन तर यस्तो दामी भइरहेछ कि अब के भन्नु गाइज दामी छ राम्रो छ असल छ भनौँ बाहिर चाहिँ बाहिरको भ्यू यस्तो छ है हामी चाहिँ ट्याक्कै पोलमै परेछौँ कि फेरि छौँ अनि त्यहाँ आन्टीले लुगा निकाल्दै हुनुहुँदो रहेछ ओके एनिवे ठिक छ अनि हामी चाहिँ मजाले बस्यौँ होइन अब राम्रो पनि भयो भनौँ हाम्रो आजको यात्रा चाहिँ टक्क रुममा पुगेर हामी रुम गरेर रुममा फ्रेस भएर आएको अनि सञ्जीव भाइको चाहिँ अन्तिममा खाजा सेट आएको थियो हामी ममा आएको थियो खाँदैछ तातो भइरहेछ सञ्जीव कस्तो फिल भइरहेछ मेरो त होइन न मुख यहाँ हेर्नु मुख तातो भए भएर कसै कसैमा अनि यो बाँधनीहरू चाहिँ भ्याएर सुरुमै अर्को बाँधनी के देखाउने यो हेर्नुहुन्छ बाँधनीको काम यति धेरै अर्को गाइडमा बाँध्दैन नि हामीले चाहिँ खाजा साजा खाएर सबै भइसक्यौँ होइन अब टकलाएर अब घुम्न निस्किन लाग्यो अब थाहा छैन कता जान्छौँ तपाईँहरूलाई म जहाँ गएको बाटोहरू देखाइदिइहाल्छु अनि हाम्रो पोखरामा एभाइलेबल भएको कुराहरू चाहिँ यिनीहरू छ अरे है त यो ठाउँहरू चाहिँ पोखरामा एभाइलेबलहरू छ अनि त्यही हो हामी त्यता चाहिँ जान्छौँ ल हामी चाहिँ फाइनल्ली म्युजियम पुगिसक्यौँ अब गाडीबाट झर्ने कार्यक्रम भइरहेको छ होइन सबैजना अनि त्यही भएर बहिनी छ नि यहाँ बहिनी एन्जल बहिनी अनि एन्जल बहिनी चाहिँ अनि पुरै सुत्न पाएन अरे त्यही भएर नि त्यही कुरा मोस गरेर बसिरहेको छ के गर्नु पाएन अरे चाहिँ एन्जल सुत्नै पाएन है अब कहिले सुत्ने तिमी भोलि पर्सि अन्त सुत्न पाएन भनेर गुनासो गरिरहेको छ हामी चाहिँ निस्किनु लागेको गाइज होइन अब तपाईँहरूलाई म भित्र छिटो भेट्छु है गाइज फाइनल गाइज हामी चाहिँ इन्टरनेसनल म्युजियम आइसक्यौँ होइन अनि आइसक्यौँ भन्नाले हामी चाहिँ इन्टर गर्दैछौँ अनि हाम्रो ग्रुप चाहिँ अगाडि हुनुहुन्छ सबैजना अनि हामी चाहिँ पछाडि नै छौँ अनि जे होस् रमाइलो भइरहेको छ अनि हामी भित्र छिर्न लागेको अब चाहिँ अनि भित्र छिर्न लाग्ला अब तपाईँहरूलाई म भित्रको कुराहरू देखाइहाल्छु अनि त्यहाँ चाहिँ ग्रुप फोटो खिच्नको निम्ति चाहिँ हाम्रो आन्टीहरू चाहिँ रेडी भएर बस्नु भइरहेको छ अनि त्यहाँ पनि छ गाइस नाउ वी आर इन्टरिङ इन इन्टरनेसनल माउन्टेन म्युजियम एन्ड लेट्स सी है के छ भन्ने कुरा चाहिँ अनि यता चाहिँ माछाहरू रहेछ दामी छ है गाइस ठ्याक्कै मोबाइल खस्ने अरे के अरे राम्रो भइरहेको छ होइन अनि हामी नाउ वी आर गोइङ टु इन्टर अनि लेट्स सी है के छ तपाईँहरूलाई म भिडियोमै देखाइहाल्छु है गाइस टक्क लाएर इन्टरनेसनल म्युजियम त्यहाँ छ भित्र छ होइन अनि हाम्रो ग्रुप चाहिँ आउँदै हुनुहुन्छ जे होस् रमाइलो भइरहेको छ भनौँ न घुम्ने कुराहरू चाहिँ अनि मलाई सबभन्दा मन परेको चाहिँ माछा क्या माछा दामी छ माछाहरू नि राम्रो भइरहेको छ अनि राम्रै चलिरहेको छ सर कस्तो लागिरहेको छ तपाईँलाई एकदमै इन्टरनेसनल म्युजियममा यो माछा चाहिँ दामी छ कि अरू भन्दा गोल्डन फिस भन्छ केही बोल न के बोल्ने म सब हालिदिन्छु अब यस्तै छ के बोलेन माया इन्टरनेसनल म्युजियममा आछौँ हुन्छ अब चाहिँ हामी उताभित्र डल्फिन छ अरे हामी अब डल्फिनको मासु खान जान्छौँ त्यहाँ बार छ अरे त्यो फर्मालिनबाट निकालेर कि काटेर अनि तिमीलाई त्यो मासु खाँदाले भने तिमीलाई जिउ त काटिदिइहाल्छ नि त के हाल्छ हामी काट्दैन त्यहाँ चितुवाको मासु पनि छ छाला छ अब त्यो हामीलाई कपडा दिन्छ कि सबैलाई लाउनु दिन्छ अब अब कति हो र ल ओके लेट्स सी है त मैले चाहिँ टिकट लिइसकेँ अनि उहाँहरूलाई मैले सोधेको उहाँहरूले चाहिँ के भन्नुभयो भने के अरे हामीले चाहिँ अब भिडियो गराउनु मिल्छ भन्नुभएको थियो अनि तर त्यस्तो जोडले नोइजली चाहिँ गर्नु मिल्दैन भन्नुभएको थियो त्यही भएर मान्छे बिस्तारै बोल्दै बिस्तारै गरिरहेको छु गाइस होइन अनि टिकट आई हेभ अलरेडी टिकट है अनि हामी चाहिँ जाँदैछौँ
अनि रमाइलो भइरहेको छ है। दिस इज द प्लेस हाल अफ माउन्टेन पिपल है। ल यो हो नि त तरिका यार। कुन्डु भाइ कस्तो फिल भइरहेछ? बवाल फिल भइरहेछ। हामी गाउँतिर चाहिँ यस्तै गर्थ्यो भने कि होइन, मलाई अझै याद छ कि यो चाहिँ ड्रेस द तामाङ ड्रेस रे, तामाङ ड्रेस है गाइज। यो चाहिँ द थकाली जातिको ड्रेसहरू चाहिँ यस्तो रहेछ। अनि द थकाली ड्रेस तर दामी भइरहेको छ जोस। हेर्नु न गाइज है, त्यो उसको निम्ति चाहिँ बल्ब युज गरेको कि त्यो दामी तरिकाले। सीमाले के भन्छ भने चाहिँ सीमालाई हेरौँ है। हेलो गाइस, देखो न। फेरि भन न। मुस्ताङ जिल्लाको एक गाउँ दामी छ नि तर यार, मलाई मन पऱ्यो यो ठाउँ चाहिँ। आई लाइक इट है। आई लाइक दिस प्लेस एन्ड आई लाइक दिस काइन्ड अफ डेकोरेसन हुन्छ नि, अब हामी बनाउने अनि सजावटहरू गरेको छु नि होइन। आई लाइक अबाउट इट क्या। अल के भन्ने सबै कुरा छ क्या। अब बच्चैदेखि के अरे हाम्रो यो छ नि, यो हजुरआमाहरूले नि हजुरआमाहरूसँग राख्नुहुन्थ्यो कि हजुरआमाहरूसँग हुन्थ्यो है सबै है। अनि यो चाहिँ मेनली चाहिँ होइन, यो गाउँतिर हुन्छ। गाउँतिर हुँदाखेरि चाहिँ यस्तो मलाई अझै याद छ कि म बच्चा हुँदाखेरि चाहिँ मैले यस्तो हामी छ त गाई चाहिँ होइन। त्यहाँ हेर्नु न रक्सी पारिरहेको के। ल यता छ दामी छ त। द्याट्स अल आर गुड होइन। द छन्ट्याल भने के हो यार? इफ यु नो गाइज है भन्नु पऱ्यो मलाई। अनि त गुरुङको चाहिँ है, गुरुङ गाउँ रे यो चाहिँ। एनिवे दामी छ गुरुङ ड्रेस। तर गुरुङ ड्रेसहरू चाहिँ मलाई मनपर्छ होइन। तर कस्तो ड्रेसहरू चाहिँ एउटै लाग्यो कि मलाई चाहिँ प्रायः ड्रेसहरू चाहिँ। हेलो जेन्जी, यहाँ हेर्न सक्नुहुन्छ गाइज होइन। जियोस् पर्फेक्ट छ भनौँ न, राम्रो छ। अब कुन जातिको चाहिँ दामी छ कि पूर्ण जाति नि के पुन जाति त्यहाँ चाहिँ आगो बलिरहेको छ गाइज। त्यहाँ त्यो डोको हेर्नु नि, डोको त्यो सानो डोको के दामी। अनि एजुलाई चाहिँ हेर्नु न धान के यहाँ है, यो चाहिँ अनदीको धान है गाई चाहिँ। वास्तवमा भन्यो भने मकै 30 नम्बरमा चाहिँ मकै छ है। यहाँ चाहिँ उहाँले चाहिँ रोटी बनाउने तरिका, रोटी बन्दैछ गाइस। यहाँ छ नि त हतियारहरू त, गजबको हतियार यहाँ छ नि त। जे होस् एनिवे किराँत जातिको दामी छ भनेको हेर्नु नि। यो यसलाई के भन्छ कि ढ्याङ्ग्रो भन्छ कि, यसलाई के भन्छ आन्टी? ढ्याङ्ग्रो ढोलाक ढोलाक भन्नु हुन्छ अरे। हाम्रो आन्टीले भन्नुभयो क्या, आन्टी चाहिँ हाम्रो पछाडि हुनुहुन्छ। राम्रै छ भइरहेको छ। अनि हाम्रो घुमघाम पनि राम्रै भइरहेको छ। अनि भ्यू सिनिङ पनि राम्रै भइरहेको छ। भाइ राम्रो घुम्यो, भाइ पनि घुमिरहेको छ होइन। राम्रो छ, चलिरहेको छ गाइस। आई लाइक इट अल है। सबै कुरा मलाई मन परिरहेको छ। अनि भिडियोहरू पनि अब राम्रै भइरहेको छ भनौँ। दामी छ हेर्नु नि त्यो के खै यसले मलाई के देखाउनु? हिमाल देखाउनु ल्यायो सङ्गमले मलाई, हिमाल देखाउनु लाग्यो चाहिँ। दामी हिमाल छ नि तब चाहिँ युज गर्ने सामानहरू है। आइस च्याम्बर हेर्नु नि, आइस च्याम्बरहरू पनि यिनीहरू छ टक्कहरू दामी छ। अनि यो चाहिँ के रहेछ? आइस स्क्यु रे के भन्नु कि गाइज यार, कडा छ भने हेर्नु न सबै कुराहरू। अनि यहाँ हेर्नु न, अब हाम्रो नर्मल भाषा चलाउँदाखेरि रसी होइन, तर यसलाई के भन्छ
क्लाइम्बिङ नोट्स चाहिँ के हो यार नोट जस्तो लाग्यो हो गाइज होइन यसो चाहिँ हामी कहिले गर्ने हो म चाहिँ यसमा बिस्तारै बोलिरहेको छु किनभने अब के अरे उस छ के भन्छ नि मेरो बिस्तारै बोल्नुपर्छ अक्सिजन गाइज अक्सिजन हाम्रो गाइज अक्सिजन अनि बुटहरू म चाहिँ अहिले बिस्तारै बोलिरहेको छु किनभने अनि हामीले माथि सोद्धाखेरि चाहिँ के भन्नुभएको थियो भने धेरै ठुलो स्वरले नबोल्नु अनि नोइजले नगराउनु भन्नुभएको कारणले गर्दा म बिस्तारै बोलिरहेको छु अनि हाम्रो हिमाल सर्टकट गयौँ है ओ माई गुडनेस यहाँ दामी रहेछ नि भान्जा यसको नाम के हो के भन्छ यति ए यसको नाम याक हो यति अनि यो चाहिँ के हो खास यो त मलाई थाहै छैन साँच्ची भने यार यति भनेको मान्छे हुन्छ नेपालीमा यो चाहिँ कस्तो भन्दाखेरि फुटप्रिन्ट अहिलेसम्म मान्छेले आँखाले चाहिँ कसैले पनि देखाएनन् कथाहरूमा देखेको छ अनि यसको चाहिँ त्यो खुट्टाको छापहरू चाहिँ देखेको छ अरे कि खुट्टाको छापहरू चाहिँ देखेको छ अनि कसैले मात्र देखाएको छ अरे अहिलेसम्म फेस टु फेसको मैले देखाएको छु भनेको पनि आएको छैन कथाहरूमा आइरहेको कथाहरूमा त्यसको नाम के अरे फेरि भन्नु त यति होइन के हो गाइज म त नयाँ नाम मात्रै सुन्छु त यो अक्सिजन होइन त नि जति पनि पाउँछ है सगरमाथा क्लाइम्ब गर्नुभएको तपाईँ है अस्ति त्यो के नेपाली थियो अरे केटीको नाम कविता नेपालीसँग तपाईँ चढ्नु भयो होइन थाहा छ यो ठुलो चाहिँ के हो त नि गाईलाई बुस्टो बनाउने खन्नीकै जोत्ने भान्जा हलो होइन यो साइलेन्टको प्यार ल गाइस एक्जिट गर्नु पर्ला जस्तो लाग्यो मलाई अब हेर्दा पनि झ्याउला चाहिँ तर दामी के फोन आएको कुराहरू होइन एभ्रिथिङ के डेकोरेसन गराएको अनि सबै कुरा राखेको कुराहरू सबै कुराहरू दामी छ अनि नाउ वी आर गोइङ टु बी एक्जिट होइन हामी चाहिँ निस्किन लागेको हेर्दै जाऊँ माथि जाँदै गरौँ माथि अनि केहरू छ अनि घुम्दै जाऊँ हेर्दै जाऊँ देखिने छौँ होइन केटाहरू कहाँ के अरे केटाहरू पछाडि नै रहेछ आउँदैछन् अच्छा उता तपाईँले देख्नु भएको थिएन हामीले त धेरै छ नि त राम्रो छ गाइस माउन्टेन जे होस् रमाइलो छ भनौँ न अनि सबै कुराहरू चाहिँ रहेछ अनि सबै कुराहरू चाहिँ देखियो जे होस् मलाई सबैभन्दा मनपर्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ थाहा छ यो कुरा चाहिँ अब यो गालाहरू रातो हुन्छ नि होइन अनि यो माउन्टेनमा बस्ने उसहरूको के अब लेडिज एन्ड जेन्ट्स सबै कुराहरूको के त्यो रातो गाला हुने मलाई त्यो चाहिँ मनपर्छ भनेको के बेस्ट लाग्छ क्या त्यो चाहिँ मलाई है त्यही भएर गाइस राम्रै भइरहेको छ होइन अनि राम्रै चलिरहेको छ हेर्दै जाऊँ लेट्सी है त सबै फोटोहरू चाहिँ मजाले टाँसिएको छ को चाहिँ हुनुहुन्छ होला यो फोटो टाँस्नेवालाहरू चाहिँ जे बेस्ट छ भनौँ न सञ्जीव भाइले चाहिँ यहाँ खतरा पढिरहेको चाहिँ सञ्जीव भाइ अल्जोले पढ अनि यो चाहिँ एकजना विजय साईको भाइ जस्तै हो कि होइन खतरा पढ्ने कि अब फेरि भाइ तिमीलाई नआउँछ भ्यायो अनि त्यो भन्नु खोजेको चाहिँ के हो भाइ तिमीलाई थाहा छ अनि यो चाहिँ नेपालीमा के भन्छ नि थाहा छैन भाइलाई चाहिँ अब आफैले के भन्यो त्यो चाहिँ आफैलाई भाइलाई थाहा रहेनछ होइन तर हेर्नु न नेपालको नक्सा चाहिँ यस्तो छ कि गाइज मेरो औँलाले चाहिँ उस क्यामेरा छोइरहेको चाहिँ अलिकति देखिरहेको चाहिँ गाइज नेपाल हाम्रो के अरे नेपालको चाहिँ झुलुङ्गी पुलहरू के भन्छ यो मलाई अरू कुरा थाहा छैन तर यो लन्डन ब्रिज कहाँको लन्डन ब्रिज हो नि पहिलाको लन्डन ब्रिज भन्छ के ब्रिज भन्छ यहाँ होला नि त
सेती जेसुकै होस् भन्दा हामी चाहिँ हिँड्यो गाइज होइन अब चाहिँ टक्क लाएर बाहिर निस्किनुपर्छ अनि सबैजना हाम्रो ग्रुपहरू चाहिँ निस्किसक्नु भएको छ जस्तो लागेको थियो तर जोसाहरू चाहिँ उतै रहेछ अझै अनि उनीहरू चाहिँ पछाडि रहेछ तर हामी चाहिँ निस्किन लाग्यो अब टक्क लाएर बाहिर निस्केर अब सर्लक्क घुमेर बाहिर निस्केर अब जान्छौँ हामी पनि अनि जोस् राम्रै चलिरहेको छ भनौँ गाइज होइन राम्रै घुमघाम पनि राम्रै भइरहेको छ फाइनली हामी घुमेर पनि भ्याइसक्यो होइन भन त गाइज हामी चाहिँ घुमेर भ्याइसक्यो अब हामी चाहिँ कता जाने हो थाहा छैन होइन भोलि हामी लेक घुम्नेछौँ लेक घुम्नेछौँ रे त्यही भएर गाइज है त ओके फाइनल्ली हामी पनि कहाँ रे डेभिड फल्स होइन कि कहाँ रे हामी चाहिँ टक्क लाएर फेरि पनि अर्को ठाउँ घुम्न आइसक्यो होइन जस रमाइलो छ चलिरहेको छ होइन एक दिनमै त्यतिर घुमेर भ्याउनु लाग्छ के गर्ने र हामीले मार्केट खाने भयो क्या पोखरा भ्याइदिने भयो अरे हामीले त्यतिर भरेर जोस् रमाइलो भइरहेको छ जेन्जी के तिमीलाई कस्तो लागिरहेछ यता हेर न माथि कस्तो फिल भइरहेछ हेलो भनिदेऊ न एकचोटि अल्छोले भन न हेलो भन न एकचोटि हट त हेर त मलाई भयो के गर्छौ तिमी लिन्छौ लगाऊ ल उसले लगाउने भने त्यही भएरै ओइ ओइ यहाँ पर्छ कि त्यही भएर हामी चाहिँ को झरेको ठाउँमा जान लाग्यो अरे को अरे दिदी आशा दिदी फेरि भन्नु न हो डेभिड फल्स चाहिँ हामी जान लाग्यो गाइज होइन हामी जान लाग्यो भन्दा नि हामी चाहिँ जाँदै नै छौँ होइन हाम्रो ग्रुप चाहिँ उता हुनुहुन्छ हामी चाहिँ ग्रुपमै आएको हो नि त त्यही भएर अनि हाम्रो ग्रुपहरू चाहिँ रेडी भएर अनि टक्क लाएर हिँडिरहेको छौँ अनि जेनिसिस चाहिँ यहाँ छ जेनिसिस यता हेर त उसले चाहिँ मेरो ज्याकेट लगाएको थियो त्यही भएर उसले चाहिँ त्यो लगाइरहेको छ तर एनिवे होइन दामी छ भनेको होइन के भन्नु कि देयर इज नो वर्ड टु टेल के सो है राम्रो भइरहेको छ भनौँ राम्रै नै सिनहरू अनि एज वेल एज अनि घुमाइहरू पनि राम्रो भइरहेको छ आन्टी कस्तो फिल भइरहेको छ तपाईँलाई भन्नु एकदम ओके ल ल गाइज होइन डान टान तपाईँहरूलाई चाहिँ म एउटा नयाँ ठाउँ देखाउँछु है त गाइज समात्नुपर्छ तिमीलाई नयाँ ठाउँ डान टान डान स्वर्ग हेर्ने स्वर्ग भन्ने कुरा देखाउँछु तपाईँहरूलाई म गाई चाहिँ यस्तो दामी छ नि गाई चाहिँ के भन्नु के यस्तो पर्फेक्ट छ नि म पहिला पनि आउन चाहिँ आएको तर पहिला चाहिँ यस्तो थिएन कि गाई चाहिँ तपाईँहरूलाई म देखाउँछु है यस्तो खतरा छ नि गाई होइन के भन्नु के खतरै छ भनौँ खतरै छ यस्तो दामी छ अनि हेर्ने कुराहरू पनि सिनिङहरू राम्रो भइरहेको छ अनि हाम्रो ग्रुपहरू चाहिँ सबै हेरिरहेको छ नि भनौँ ल गाइस अलिकति देखा परेको छैन यहाँबाट देखाउँछु ल खतरा छ ल के भन्नु कि यो लास्टै भित्र छ भनौँ धेरै नै छ ठाउँ भनौँ है धेरै ठाउँ छ भनौँ जेनिसिसले चाहिँ उतै जाने भन्ने कारणले गर्दा अनि उता हामी एकछिन हेर्छौँ है गाई चाहिँ कलाले वाटर डालेको यस्तो छ है खास गरी चाहिँ यस्तो ठाउँबाट चाहिँ आएर होइन अनि यस्तो ठाउँ परिवर्तन हुँदै होइन हुँदै गएको छ परिरहेको छ भने यार होइन गाइस चाहिँ जे होस् रमाइलो भइरहेको छ घुमघाममा होइन पर्फेक्ट भनेको चाहिँ यो छ क्या मलाई तल मलाई पर्फेक्ट लागेको छैन गाई चाहिँ अनि लेट्स हजुर भन न डेभिड फल यही त हो नि टक्क लाएर हामी यता पनि हेरिसक्यौँ अब चाहिँ उतापट्टि हेर्ने भन्ने कुरा भइरहेको छ केटाहरू चाहिँ त्यहाँ हेरिरहेको छन् होइन लेट्स गो है त हामी चाहिँ घुम्दा घुम्दै यहाँ आइपुग्यो होइन यहाँ चाहिँ कसको मुखहरू हाल्ने हो टक्क लाएर कालो अङ्कल तपाईँलाई कस्तो फिल भइरहेको छ भन्नु न एकदम मजा लागिरहेको छ किनभने अस्ति साथीहरू पनि थियो त्यसमा पनि रमाइलो लागिरहेको थियो अहिले चाहिँ सब फ्यामिलीको साथमा चाहिँ आएर चाहिँ हामी चाहिँ डेउ खोलाएर चाहिँ मजा गरिरहेको छ आनन्द लागिरहेको छ हजुर साथै र हाम्रो श्रीमतीको साथ र छोराछोरीको साथमा हुँदाखेरि चाहिँ खुसी लागिरहेको छ होइन जोस् रमाइलो भइरहेको छ होइन एकदम बेस्ट रमाइलो लागिरहेको ल ओके ठिक छ रमाइलो भइरहेको छ होइन गाई किन लाग्यो गाई होइन अनि हाम्रो जेनिसिस बहिनीलाई चाहिँ लास्टै खुट्टा दुखेर हिँड्दा अनि त्यही भएर बिकज अफ द्याट रिजन होइन हाम्रो सुदीप सरले चाहिँ उहाँलाई लिइराख्नु भएको छ जेनिसिस तिमी किन रोको दाइले हान्नु कि खुट्टा दुखेर जेन्जी बस्दा ओके एन्यु गाइज हामी चाहिँ निस्किन लाग्यो है अनि मा झड्कालाई झुम्का गिर्यो रे
गाइज होइन हामी चाहिँ फाइनल्ली एक्जिट गरिसक्यौँ होइन हाम्रो आन्टी चाहिँ त्यहाँ टक्क पर्खिराख्नु भएको छ खास गरी चाहिँ जेनिसिस खुट्टा दुखेर रोएको मान्छे हो दाइले हानेर रोएको चाहिँ होइन मलाई थाहा छ होइन यता हेर त कहाँ बन्द होला ए अर्को ठाउँ फेरि ल गाइज हामी चाहिँ फेरि निस्किसक्यौँ है त अब फेरि अर्को ठाउँ जान्छौँ लेट्स है त रमाइलो भइरहेको छ होइन नमी तँलाई के फिल भइरहेछ भन्छ रमाइलो भइरहेछ अनि सीमालाई एकदम अल गुड अल गुड हो रमाइलो भइरहेछ हामी चाहिँ गाइज घुम्दा के गर्ने यार हामी त यस्तै हो अब बाटो घुम्दै हिँडिरहेको छ कहिले कता यो गुप्तेश्वर महोदय गुफा अरे गाइज होइन अब त्यहाँ चाहिँ आशुदीपलाई छोड्या भनेर आशुदीपले चाहिँ त्यहाँ आफ्नो मनको व्यथा पोखाउँदै हुनुहुन्छ होइन रमाइलो भइरहेको छ हाम्रो घुमाइ चाहिँ होइन अगाडि चाहिँ हाम्रो ग्रुप अलरेडी गइसक्नु भएको छ तैपनि हामी चाहिँ अब भ्याएकोहरू पछाडि अब नभ्याएकोहरू चाहिँ त्यो अगाडि हुँदै उल्टो भनेछु के अब भ्याएकोहरू अगाडि नभ्याएकोहरू पछाडि गइरहेको छौँ जियोस् रमाइलो भन्दा पनि उत्रो होइन सङ्गमले चाहिँ एउटा चस्मा किनेछ ओ सङ्गम है रोक्न हेरौँ सङ्गमलाई म तपाईँहरूलाई देखाउँछु है हेर्नु है गाइस उसको चाहिँ त्यो नदेखाने त्यो मिल्दैन कि त्यो देखाउनु अनि रमाइलो नै भइरहेको छ होइन राम्रो तरिकाले नै घुमाइ भइरहेको छ अनि भाइ छिटो आउ न बुझिन ए भन्नु भए भए हुन्थ्यो नि म तपाईँलाई यसरी देखाउँथेँ नि त नि अहिले ब्याग हुँदा देखाउँछु तपाईँलाई म गाइज होइन आन्टीले चाहिँ के भन्नुभएको थियो भने अलिकति अगाडि आएको भए चाहिँ अब म पनि देखा पर्थेँ नि त भन्नुभएको थियो आन्टीले चाहिँ जिस्केर भनिरहनु भएको थियो त्यही भएर उहाँलाई मैले जिस्काइरहेको गाइज होइन अनि यहाँ चाहिँ आमा छोरी हुनुहुन्छ जस रमाइलो तरिकाले चलिरहेको छ यो चाहिँ सङ्गमले किनेको चस्मा है गाइज सङ्गमले किनेको चस्मा हो आइएम लुकिङ है म चाहिँ कस्तो देखिरहेको छु ल गाइज है बल भइरहेको गाइज जवानीमा झड्का लायो झुम्का गिर्यो रे कसको यहाँ सबैको झुम्का गिरेर यहाँ यिनको चाहिँ खुट्टा दुखेर लास्टै भइरहेको छ गाइज होइन अब कहाँ मलाई त आफैले कोल्ले बोक्ला भइरहेको छ ल गाइज हामी चाहिँ मजाको तरिकाले गइरहेछौँ होइन लेट्स सी होइन अब के हुन्छ गाइस लेट्स सी है त यस्तो छ ओइ राम्रै भइरहेको छ म चाहिँ अलिक बिस्तारै बोलिरहेको छु किनभने यहाँ चाहिँ भिडियो अलाउड छैन नि त त्यही कारणले गर्दा बिकज छैन यस्तो छ गाइस म चाहिँ यो चाहिँ पहिला ओइ हल्ला नगर न तिमीहरू हल्ला नगर गर्नु मिल्दैन गाइस होइन यस्तो छ राम्रो छ भने जियोस् रमाइलो चाहिँ यस्तो छ यस्तो चलिरहेको छ अब यहाँ चाहिँ ओभर छ के भनौँ न अब घुम्सिएर ओभर कस्तो भइरहेको छ कि गाइस होइन त्यही भएर अनि ओभर के भनौँ अब भन्ने बिर्सै छैन कि देश नो के कस्तो हिट फिल भइरहेको छ कि अब बाहिर भनेको अब पोखरा भन्ने ठाउँमा पनि जाडो महिनामा जाडो हुन्छ नि त अब तै पनि अब यहाँ चाहिँ अब कस्तो गर्मी फिल भइरहेको छ कि मलाई गाइस त्यही भएर है अब यहाँ चाहिँ मलाई भिडियो नबना भन्ने कुरा जस्तो लाग्यो त्यही भएर पहिला छिर्दाखेरि होइन इन माई पोइन्ट अफ भ्यू म चाहिँ तर यता हुन्छ नि यो बाटो आएर यो बाटो चाहिँ गाँस लाएको थिएँ कि मैले होइन मलाई जाँच नभए पहिला चाहिँ त्यही भएर कि ओके गाइस यो चाहिँ होइन टक्कलान हामी चाहिँ गुफा घुमिरहेको छौँ होइन गाइस के हो त्यस्तो यार पुरै बोतलहरू छ त्यहीँभित्र नि होइन अब के भनौँ कि होइन अब मैले फ्ल्यास अन वास्तवमा मैले फ्ल्यास अन गर्नुपर्ने तर मैले फ्ल्यास अन गरेको छैन होइन किनभने मैले चाहिँ अब फ्ल्यास अन नगर्नु रिजन चाहिँ के छ भने अब यस्तो कि अब मैले चाहिँ भिडियो निश्चित भन्ने थियो नि त त्यही भएर कि ल गाइज होइन यस्तै छ आमा यो अन्त तरिका होइन रियल ठाउँ त आइपुग्नु रहेछ नि त यार यो अन्त तरिका यार दिस इज द रियल प्लेस के होइन हामी चाहिँ टक्कलाएर हिँडेको गाइज होइन यताको बाटो यताको पनि जाऊँ भन्ने कुराले चाहिँ सिङ्गा पनि आएको छ होइन पनि पछाडि छ कस्तो फिल भइरहेको छ हामी चाहिँ होइन अब आउँछ नआगिरहेछ के त
अलिकति बिस्तारै बोलिरहेको छ गाइज होइन अब त्यही भएर बिस्तारै बोलिरहेको कारणले गर्दा हो अनि के गर्ने तल हेर्न जाने हो र के गर्ने हो गाइज होइन तल हेर्न पुग्नु र त्यसको यो खतरा छ नि त अमर तल हेर्छ नि ल तिमीहरू जाने नजाने तल ल तिमीहरू यहाँ बस्छ है त एकछिन हामी हेर्छौँ ल गाइज हामी चाहिँ तल एकचोटि तलै पुगेर हेरेर राम भन्ने कुराले हो लेट्स है त ओके ठिक छ मैले तल हेर्दै गरेर तल चाहिँ हेर्नुको निम्ति अति नै इम्पोर्टेन्ट छ किनभने यस्तो छ क्या मेरो मोबाइल चार्जर जेन्सिसले चाहिँ मलाई त्यहाँबाट बोलाइरहेको छ यस्तो छ होइन यस्तो भइरहेको छैन के भन्नु कि अँध्यारो छ आँखाले पनि देखेको छैन हुन त के भन्नु बबाल छ अमर छिर है म त छिरेको पो हामी त्यहाँ छिरौँ न ल माथि छिर्न मिल्छ माथि ल ल गाइस त्यो तपाईँले देख्न सक्नुहुन्छ है उद्याएको छ नि त्यो तपाईँहरूलाई म यो लाइट अफ गरेर त्यो देखाउँछु ल गाइस त्यहाँ हेर्नु त्यहाँको होइन त्यहाँको पानी हेर्नु पानी यस्तो दामी झरिरहेको छ नि होइन मेरो क्यामेराले अलिकति अझ देखेको छैन कि बट यस्तो के भन्नु कि थोरै छैन भने एक्सप्लेन गर्नको निम्ति कडा आइरहेको छ भने कि यस्तो मजाले झर्ना झरिरहेको छ नि गाइस होइन अब दामी लागिरहेको छ मलाई चाहिँ यो हो नि त प्लेस होइन दिस इज द प्लेस के यो हो नि त यार होइन के भन्नु कि नेपालमा पनि यस्तो यस्तो दामी छ पनि गाइस ल गाइस दामी छ होइन निस्किनुपर्छ त्यो दामी छ गाइस होइन अब त्यो दामी तरिकाले झरेको झर्ना चाहिँ दामी लाग्यो मलाई यहाँ चाहिँ जम्मा भइरहेको छ देखाउनु पर्ने कुरा तपाईँहरूलाई मैले देखाइसकेँ गाइस होइन अब टक्क लगाएर अब चाहिँ हामी फेरि रिटर्न हुँदैछौँ अब रिटर्न हुनुभन्दा अगाडि चाहिँ यहाँ हेर्दै रिटर्न हुनुपर्छ किनभने यहाँ चाहिँ यस्तो छ नि एक मिस ग्याम फिनिस यस्तो फेरि चिल्लो छ होइन त्यही भएर अनि यहाँ समाधि ह्यान्डल हेर्नु ह्यान्डल पनि कस्तो चिल्लो कि ओभर चिल्लो छ नि त त्यही भएर आफै पनि केयर हो अनि अरूलाई पनि केयर गरौँ भनेर कि हेपीले चाहिँ हिँड्यो भने चाहिँ अलिकति ठिक होला जस्तो लाग्छ मलाई गाइस होइन अरू होइन अरू चाहिँ बेस्ट छ कि सब छ हामी आउँदैछौँ अङ्कल ल ओके ल दामी छ गाइस उताबाट अङ्कलहरूले हाम्रो कल अङ्कलले बोलाउनु भयो एनिवे यस्तो दामी छ नि होइन मलाई चाहिँ दामी लाग्यो अब तपाईँहरूलाई कस्तो लाग्छ सो कमेन्ट गरिदिनु गाइज होइन अनि कमेन्टमा भनिदिनु गाइज होइन अब मलाई चाहिँ मन पऱ्यो गाइज नानीहरू सुनिरहेको छ सब गुड तरिकाले भइरहेको छ है र जाउँ हामी चाहिँ हाम्रो ग्रुप जाउँ हाम्रो ग्रुप चाहिँ टक्कर हिँडिरहेको छ अमर उता छ होइन सँगमा यहाँ छ अमर कस्तो भयो त कस्तो लाग्यो यहाँ पस्दाखेरि चाहिँ हो ल ठिक छ ल देखिनु कहाँ गयो मलाई चाहिँ फेरि बोला भने दामी छ भनौँ कि अब मलाई पहिला चाहिँ के फिल भएको थियो भने मलाई चाहिँ यताबाट आएको फिल भइरहेको थियो भने तर होइन रहेछ कि अब इन्डिङै यहाँबाट रहेछ कि भने जियोस् राम्रो रहेछ तर यो चाहिँ कसरी बनायो त है होइन यो अलिकति आइक्यू लगाउने उसले क्वेसन नै हो कि त्यही भएर किनभने हेर्नु न यस्तो है तलबाट उठाउनु परेछ नि त भिडियो आउँछ नि त्यही भएर युट्युबमा आइरहेको हुन्छ ओके ठिक छ हेरिदिनु न सब्सक्राइब गरिदिनु वाइटी विशेष ब्लग छ है वाइटी विशेष ब्लग वाइटी तपाईँहरू हाँस्नु भएको ठ्याक्कै आइपुग्छ कि दाइ दिदी ठ्याक्कै हाँस्नु भएको गाई छैन यस्तो छ नि हिँड्नको निम्ति पनि लास्टै छ भने कि यहाँ चाहिँ होइन झुक्केर चिप्ले भने चाहिँ फेरि आफू त चिप्ले अरूलाई सुधा मार पर्छ त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भने अब तपाईँहरू जो जति पछि आउनुहुन्छ होइन उहाँ तपाईँहरू चाहिँ ल वाइटी विशेष ब्लग छ सबले सब्सक्राइब गरिदिनु ल गाइज ल गाइज होइन जो रमाइलो छ अनि रमाइलो भयो मलाई चाहिँ होइन रमाइलो नै लाग्यो लाइक इट होइन अब
के भयो अनुसन्धान गरिरहेको छ कि के अनुसन्धान गरिरहेको छ भिडियो मात्र बनाएको छ खुलुलुलु हिँडाएको त्यो अस्ति टिकटक थियो नि अस्ति हामीले यताबाट जाउँ न हामी यताबाट जाउँ यहाँ छिर्ने ठाउँ छ यहाँ नि यहाँबाट माथि जाने होला नि त नि यहाँबाट माथि जाने कि त्यो अलिक फेस देखेको छैन यस्तो हुन्छ नि त गाइज होइन तर मलाई चाहिँ के भन्ने कि पोखरा आइसकेपछि होइन अब कुना काप्चा नछिरिकन त के जानु के भ्लग नै हो कुना काप्चा नछिरिकन जानुको अब स्वादै छैन नि त अब पोखरा आएर पनि अब अलिकति रमाइलो भएन भने अलिकति रमाइलो तरिकाले घुमिएन भने हाँसिएन भने हुँदैन नि त गाइज होइन तर मलाई चाहिँ के फिल भइरहेको छु भने म चाहिँ रङ वेमा आएको छु जस्तो लागेको छ किनभने माथिबाट पनि दिदीहरू आइराख्नु भएको छ हजुर जेनिसिसले चाहिँ मलाई पर्खिरहेको छ म चाहिँ रङ वे आएको जस्तो लाग्छ किनभने सबैजना यताबाट आइराख्नु भएको छ नि त म अहिले बाहिर बोक्छु ल सरी ल म रङ वे आएको जस्तो लाग्यो त्यही भएर तेरिका मलाई त गर्मी लाग्यो यार गाइस यस्तो यहाँ त पानी छ होइन तर ठिक छ तर के भयो औ ल म माथि बोक्छु औ बुई गर्छु म औ मलाई समात्नुपर्छ नि फेरि उसलाई चाहिँ मैले बुगी गर्नुपर्ने भएको छ गाइस होइन के भन्नु के ऐट समात्छौ तिमीले खेप्ची माया भयो छोडिदियो अब गाइस होइन हामी चाहिँ यहाँसम्म आइपुग्यौँ मलाई सबभन्दा हेर्नु नि त्यहाँ आमा र छोरीको हालत उमा आन्टी सन्चै हुनुहुन्छ ऊ हेर्नु नि छोरी पनि त्यहीँ छ होइन आमा पनि कलर बिचरा आमाले छोरीलाई लिनु कि छोरीले आमाले लिनु भइरहेछ भने हेर्नु न छोरीको हालत त्यस्तो छ आमाको हालत त्यस्तो छ गाइस लास्टै भइरहेको छ गर्मीले चाहिँ अति हानि के भन्यो भने अब भन्ने बाटो नै छैन कि अब भन्ने ठाउँ पनि छैन भन्ने ओड पनि छैन कि कतिको गर्मी भइरहेछ भन्ने कुरा चाहिँ होइन लास्टै गर्मी भइरहेको चाहिँ यहाँ फेरि फोटोग्राफरहरूलाई के भन्नु गाइज होइन एउटा न एउटा फोटो खिच्नै पऱ्यो यहाँ होइन भाइरल हुनै पऱ्यो टिकटकमा पोस्ट गर्नै पऱ्यो यहाँ फेरि भाइरल बोय सङ्गम प्रो होइन फेरि यहाँ यिनी छन् कसैको अलि त आउ न उता दा अङ्कललाई बस्न देऊ र राम्रोसँग बस्नु हुन्छ तपाईँ थकाइ लागेर चाहिँ जेन्सिस उसलाई चाहिँ अति नै थकाइ लगाइरहेको छ अरे त्यही भएर नमी लास्टै थकाइ लाग्छ तँलाई के भयो झ्याउ लगाइरहेछ यिनलाई झन् के भयो होला यिनलाई ल गाइज हामी फाइनल्ली चाहिँ निस्कियौँ होइन के हेर्नु अब केही छैन हो निस्किसक्यौँ होइन मजाले यिनलाई चाहिँ लास्टै खुट्टा दुखेर होइन मान्छेको यहाँ खुट्टा के भइरहेको छ यस्तो दुखिरहेको छ हामीलाई पनि होइन यिनले चाहिँ फेरि मेरो भिडियो बनाउने भनेर अति नै छन् भने मागे गरेर छन् के गर्ने फेरि गर त फेरि गर न कसरी प्लिज गरे त्यसरी फेरि प्लिज गर न भयो नगरे कि मैले गरेर चाहिँ त्यही भएर ल ठिक छ गाई चाहिँ त्यही नै चलिरहेको छ गर्मी भएर चाहिँ धत्तै लास्टै गर्मी भयो ल हामी चाहिँ निस्क्यौँ है त निस्क्यौँ अब मजाले घुमियौँ निस्क्यौँ के किन्ने के किन्ने भनेको भयो केही पनि नकिन्ने पुग्यो उहाँले चाहिँ के किन्ने भन्दै हुनुहुन्थ्यो होइन ऊ यहाँ छन् महारानीज्यू महारानीलाई के किन्नु पऱ्यो अरे हजुर धन्यवाद ए मलाई ऊ त्यहाँ आन्टीले भन्नुभएको थियो खोइ मलाई भिडियोमा आएन भन्नुभएको थियो आन्टी कहाँ जानुभएछ कुन घडी खोइ सोध नि त कुन किन्ने हो भने हेर न आफै कुन किन्ने हेर न कुन आन्टी यो वाचहरूको प्राइस कति छ यो वाचहरूको कुन चाहिँ किन्ने भन न आफै हेर न होइन अब मन पऱ्यो भने अवश्य कुन सर्प खोइ तिमीलाई ओ बाबालाई भन अनि हुने कुरा माग्नुपर्छ नि ल हामी चाहिँ लेक साइडतिर छौँ है गाइज होइन लेक साइडतिर घुमिरहेको अब लेक साइडतिर रमाइलो भइरहेको छ भनौँ न लेक साइडतिर हिँडिरहेको छौँ गुरुबर चाहिँ अगाडि चाहिँ रोड चाहिँ होइन अनि मजाले हिँडिरहेको छौँ तपाईँहरूलाई म देखाउँदै गर्छु नि गाइज
गाइज रमाइलै भइरहेको छ होइन अनि हामी चाहिँ लेक साइडतिर यसो हिँड्ने कार्यक्रम चलिरहेको छ हिँड्दैछौँ अनि त्यही हो गाइज होइन रमाइलो छ गाइज रमाइलो छ अनि अगाडि आन्टी अङ्कलहरू पनि हिँड्नुहुन्छ मसँग अमर चाहिँ हेरिरहेकै छौँ आन्टी सन्चै हुनुहुन्छ आन्टीको मैले ढेँडो पकाएको त हाल्दै थिएँ अब यो पनि हाल्छु आन्टी गाइज आन्टीलाई चिन्नु उहाँ चाहिँ हाम्रो आन्टी हो स्पेसल आन्टी हो ओ त्यो एउटा बोलिरहेको ठुलो यता बोलिरहेको रमाइलो छ लेक साइड चार्ज पनि छैन चार्ज मेरोको छ भने 40% छ 40% चार्ज भनेको केही पनि होइन कि मेरो फोनको निम्ति चाहिँ अब आइफोन हो प्रब्लम भनेको नै त्यही हो कि अब आइफोनको चार्ज नटिक्ने यताउता हुने त्यही भएर अब गाइज होइन म तपाईँहरूलाई रुममा पुगेपछि म तपाईँहरूलाई भेट्छु है गाइस अब म चाहिँ होटेलतिर जानु लाग्यो मैले फेरि पनि फ्ल्यास बालेर भिडियो बनाएको गाइज होइन भ्लग बनाएको आई मिन भिडियो भन्दाले नि अब भिडियो भ्लग एज वेल एज एउटै भनौँ न रमाइलो भइरहेको छ भनौँ घुम्ने तरिका पनि अनि अरू होइन सबैभन्दा ठुलो कुरा चाहिँ पेनिङ चाहिँ खुट्टा र बडी पेनिङ चाहिँ लास्टै भइरहेको छ अब उस गर्दाखेरि ट्राभल गर्दाखेरि अब धेरै पछि ट्राभल गरेको हो नि त लङ ट्राभल नै भनौँ हाम्रो निम्ति त्यही भएरै गाह्रै भइरहेको छ भनौँ गाइस होइन अनि हामी चाहिँ टक्क लाएर हिँडिरहेको छौँ गाइस होइन